कारण चाहिँ उहाँ आइसक्नु भएको छ, उहाँले यसलाई वाचन गरिदिनु भएको छ। Praise the Lord. परमेश्वरलाई धन्यवाद होस्। म यहाँ विशेष वचन गर्न गइरहेको छु, धन्यवाद छ। पृष्ठभूमि निर्माण मिति 1979 कार्तिक 10 देखि 12 गतिसम्म राष्ट्रिय क्रिश्चियन क्रिश्चियन महासङ्घ नेपालको कार्यवाहक अध्यक्ष रेभरेन्ड डाक्टर फिलिमान खड्का छेत्रीज्यूको अध्यक्षतामा सम्पन्न हरियाणा दिल्लीमा नेपाली पार्षद तथा अग्र सम्मेलन 2022 अक्टोबर 28-30 सँगसँगै हिँडौँ वर्क टुगेदर भन्ने मूल मर्म सहित हाम्रो अभियान नेपाली कृषक समुदायको स्वाभिमान र पहिचान भन्ने नारा लगायत महासङ्घको उद्देश्य अन्तर्गत नेपाल राज्यभरि रहेका चर्च तथा क्रिस्चियन सङ्घ संस्थालाई एक सूत्रमा आबद्ध गराई नेपाली क्रिस्चियनहरूको छाता सङ्गठनको रूपमा निरन्तरता एक ढिक्का र एकबद्धता भएर क्रिस्चियन समुदाय राष्ट्रिय सरकार विषय राज्यका निकायहरूमा क्रिस्चियन समुदायको प्रतिनिधित्व गरी सरकार र समुदाय बीच मध्यस्थ गर्ने नेपाल भरका धार्मिक सङ्घ संस्था तथा चर्चहरूलाई स्वतन्त्र धार्मिक गुठीको रूपमा स्थापना गर्न पहल गर्ने र धर्मनिरपेक्षतालाई व्यावहारिक रूपमा कार्यान्वयन राज्यबाट छुट्टै धार्मिक ऐन समान धार्मिक गुठीको व्यवस्था र संवैधानिक राष्ट्र धार्मिक आयोग गठनका लागि सबै धर्म निरपेक्षताका पक्षधरहरूकासँग मिली सहकार्य गर्ने र क्रिस्चियन समुदायको समाधि स्थलको लागि नेपालभर जग्गा व्यवस्थापन गर्न सरकारसँग गरेका 3 बुँदे र 6 बुँदे सम्झौता कार्यान्वयन गर्न र गराउन प्रयत्न गर्ने र नेपालका क्रिस्चियन समुदायिक चर्च सङ्घ संस्थालाई सङ्गठित गर्दै एक अधिकारको लागि सरकारी तथा गैर सरकारी निकायहरूमा समाज सहमति मध्यस्थता गर्ने गराउने यस जस्ता कार्यहरू गर्ने प्रतिबद्धतासहित सहअध्यक्ष उपाध्यक्ष तथा प्रदेश प्रमुखहरू विभागीय प्रमुखहरू र प्रदेश तथा जिल्लाबाटका केन्द्रीय अधिकारीहरू र सदस्य तथा प्रतिनिधिहरू नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकाली सहवादका र विभिन्न समबाटका र विभिन्न देशबाटका प्रवासी तथा गैर आवासीय सामान्य विभाग प्रमुख तथा डाइस्पोरा प्रमुखहरू र प्रतिनिधि तथा अतिथिज्यूहरूका प्रतिनिधि देह बमोजिमका घोषणा पत्र जारी निर्णय गर्ने पारित गरियो। विषय प्रवेश यहाँ विभिन्न विवाद ग्रस्त विषय क्षेत्र भनेको पूर्व अध्यक्ष श्री गतराजको राजीनामाका सम्बन्धमा राजीनामा नगरेको भनी दावी गर्ने टेक्स्ट मेसेज पठाएर अधिकार फिर्ता लिएको भन्ने केही सदस्यताका समर्थनमा आफै पूर्ण अध्यक्ष भएको घोषणा गरी कार्यवाहन अध्यक्ष तथा अध्यक्ष डाक्टर फिलिमान खड्का छेत्रीज्यूबाट अधिकार फिर्ता लिएको अवैधानिक रूपमा अर्काको कार्यवाह नियुक्तिलाई गरेको साथै आफ्नो नेतृत्वमा बैठक बसी आफू अनुकूलका अधिकारीहरूलाई नियुक्ति गरेको र आफू प्रतिकूलका अधिकारीहरूलाई कारवाही गरेको र प्रेस विज्ञप्ति निकालेर भ्रम सृजना गरी विधि र प्रविधिहरूलाई कुल्चेर अपरिपक्वता व्यवहार गरेको भन्ने विषयहरू रहेका देखिन्छन्। राष्ट्रिय कृषक महासङ्घ नेपालको विधान 2068 राजीनामा सम्बन्धी व्यवस्था राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको विधान 2068 धारा 45 एक केन्द्रीय समितिका अध्यक्ष सहअध्यक्ष मार्फत केन्द्रीय समितिमा र अन्य अधिकारीहरू तथा सदस्यहरूले अध्यक्ष समक्ष राजीनामा दिन सक्नेछन्। टिप्पणी: राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको विधान 2068 परिषद 9 धारा 50 व्याख्या र खारेजीको उपधारा 1 व्याख्या सम्बन्धी मिति 2079 आश्विन 28 शुक्रबारको निर्णय उपस्थिति सबै अधिकारीहरू तथा केन्द्रीय सदस्य र कानुनीविद लगायतले राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको विधान 2068 धारा 45 एक केन्द्रीय समिति अध्यक्ष सहअध्यक्ष मार्फत केन्द्रीय समितिमा र अन्य अधिकारीहरू तथा सदस्यहरूले अध्यक्ष समक्ष राजीनामा दिन सक्नेछन् भन्ने कानुनी प्रावधानको मूल मर्म हेर्दा राजीनामा सम्बन्धीको आशय र प्रक्रियाको
सम्बन्धलाई विश्लेषण तथा व्याख्या गर्नुपर्ने र अभ्यास कस्तो रहेको छ भन्ने पनि हेर्नुपर्ने विषयको सम्बन्धमा निर्कोल गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा अन्य संस्थाहरूका अभ्यासलाई हेर्दा पनि अध्यक्षले सह अध्यक्ष वा उपाध्यक्ष समक्ष र अन्य अधिकारीहरूले अध्यक्ष समक्ष राजीनामा दिन प्रचलन गरिरहेको देखिन्छ। सोको प्रमाणित गर्ने सम्बन्धमा शुल्क प्रमाणित गर्ने सम्बन्धमा अध्यक्षको राजीनामा सह अध्यक्ष वा उपाध्यक्षले अन्य अधिकारीहरूका राजीनामाका सम्बन्धमा अध्यक्षले प्रमाणित गर्ने अभ्यास रहेको देखिन्छ र उक्त विषय कार्य समितिमा वा केन्द्रीय समितिमा जानकारी गराउने मात्र प्रचलन वा अभ्यास रहेको पाइन्छ। साथै राजीनामा स्वीकृति तथा प्रमाणित गर्ने अधिकार संस्थाको विधानको प्रयोजनको गरेका अख्तियार प्राप्त अधिकारीहरूले मात्र स्वीकृत गर्नुपर्ने अधिकार रहेको देखिन्छ। सोको जानकारी मात्र कार्य समिति वा केन्द्रीय समितिलाई गराउने अभ्यास वा प्रचलन रहेको छ। तसर्थ राजीनामा विषयहरूका सम्बन्धमा कार्य समिति वा केन्द्रीय समितिले निर्णय गरे पारित गर्नुपर्ने जरुरी देखिँदैन। तर यहाँ उत्पन्न विवादग्रस्त विषय क्षेत्र र भनेको पूर्व अध्यक्ष श्री लतराजज्यूको राजीनामा सम्बन्धमा राजीनामा नगरेको भनी दावी गर्ने टेक्स्ट मेसेज पठाएर अधिकार फिर्ता लिएको भन्ने केही सदस्यहरूका समर्थनमा आफै पुनः अध्यक्ष भएको स्वघोषणा गरी कार्यवाहक अध्यक्ष रेभरेन्ड डाक्टर फिलिमन खड्का क्षेत्रज्यूबाट अधिकार फिर्ता लिएको अवैधानिक रूपमा अर्कोलाई कार्यभार विनियुक्ति गरेको साथै आफ्नो नेतृत्वमा बैठक बसी आफू अनुकूलका पदाधिकारीहरूलाई नियुक्ति गरेको र आफू प्रतिकूलका पदाधिकारीहरूलाई कार्यवाही गरेको र प्रेस विज्ञप्ति निकालेर भ्रम सृजना गरी विधि र पद्धतिलाई कुल्चेर अपरिपक्व व्यवहार गरेको भन्ने विषयमा रहेका देखिन्छ। तर विवादित विषय तथ्यको आधारमा जाँच्दा मिति 2078 फागुन 1 गतेका दिन कार्यभार तोकी जिम्मेवारी पद हस्तान्तरण गरेको पद स्थान र मिति 2078 फागुन 2 गतेका दिन कार्यभार अध्यक्ष समक्ष राजीनामा दिएको प्रमाणित पत्र थान 1 र ग मिति 2078 फागुन 2 गतेका दिन गरेको प्रेस विज्ञप्ति मार्फत जानकारी गरेको पत्र थान 1 लगायत पत्रिका तथा युट्युब जस्ता उपलब्ध प्रमाणका आधारका आँखाबाट हेर्दा विविध विधान विपरीत अधिकृत र स्वेच्छाचारी निर्णय गरेको देखिन्छ। यसरी थप विधि र पद्धति र प्रक्रिया र विधान विपरीत क्रियाकलाप गरेको ठहरिन्छ। ती निर्णयहरू अब असैधानिक देखिन्छ, स्वत बदलभागी छन्। यसर्थ विधानको समायोजन पूर्ण व्याख्या र ह्युमनिस इन्टरनेसनल अफ स्टडीका सिद्धान्त अनुसार नेपाल संविधान 2072 संस्था दर्ता एन 2034 संस्था दर्ता नियमावली 2034 समाज कल्याण परिषद एन 2049 समाज कल्याण परिषद नियमावली 2049 लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका अभ्यास बमोजिम सुसङ्गत हुने गरी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 2078 विधान व्याख्या गरिनुपर्छ न कि आफ्नो हित हुने प्रकारले जुन व्याख्या गैर कानुनी हो। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल 2078 विधान नेपालको संविधान 2072 संख्या संस्था दर्ता एन 2064 संख्या संस्था दर्ता नियमावली 2034 समाज कल्याण परिषद एन 2049 समाज कल्याण परिषद नियमावली 2049सँग बाज्येमा स्वत अमान्य हुन्छ। प्रस्तुत विषय वस्तुमाथि छलफलका लागि प्रश्नवालीहरू प्रस्ताव विषयवस्तुलाई कसरी व्याख्या र तथा परिभाषा गर्नुहुन्छ। प्रस्ताव विषय
विषय वस्तुका समाधानका विकल्प के हुन् हुन सक्छ प्रस्ताव विषयमाथि छलफल छलफलका विधि प्रक्रिया र एक को सातवटा समूहका विभक्त गरी समूह विभाजन गरी बृहत छलफल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट प्राप्त सल्लाह अनुसार छ महासङ्घ वर्तमान अवस्था तथा भावी योजना रणनीति सहभागीहरूका सामूहिक छलफलका निर्णयहरू जस्ताको तस्तै प्रस्तुत यस प्रकार छ महासङ्घ विगत लामो समयदेखि एउटै व्यक्तिको नेतृत्वमा भएकोले शक्ति सञ्चालन सञ्चय बढी भएकाले महासङ्घको दुरुपयोग भई राजनीतिक पार्टी खोल्यो परिणाम स्वरूप वर्तमान समस्या उत्पन्न भएकोले यथाशीघ्र महाधिवेशन गर्नु नै समस्याको समाधान देखिन्छ दुई विवादको समाधान बाहुबल्य तरिकाबाट गरिनुपर्छ गर्नुपर्छ पुनसाथ शीघ्र महाधिवेशन कार्यभार रेभरेन्ड डाक्टर फिलिमन खड्का क्षेत्रीज्यूको अध्यक्षतामा हुनुपर्दछ तिन राष्ट्रिय किसान महासङ्घमा राष्ट्रिय अध्यक्षको राजीनामा पश्चात छ महिनाभित्र अधिवेशन गरिनुपर्ने देखियो चारमा हामी परमेश्वरका जनहरू भएकाले पहिलो कुरा क्षमा र मिलापमा नै जानुपर्ने र सबै मुद्दाहरू परमेश्वरको हातमा राखेर उपवास प्रार्थना गर्नुपर्दछ र परमेश्वरको निर्णय हामीले पर्खनु उचित हुन्छ भन्ने हामीलाई लागेको छ हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको ब्यानरमा यो कार्यक्रम नभएको हुँदा निर्णयहरू वैधानिक नहोला कि भन्ने हामीलाई भएको हुनाले यो विषयवस्तु छलफल र अधिवेशनले नै टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ श्री सिबी गतराजज्यूले अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ र त्यसैलाई मान्य हुनुपर्छ सातैवटै प्रदेशका अधिकारीहरूले उहाँलाई दबाब दिनु पर्यो साथमा श्री सिबी गतराजज्यूले सातवटै प्रदेशका अधिकारीहरू समक्ष पत्रकार सम्मेलन गरेर क्षमा माग्नु पर्यो उहाँले नेपाली इसाईहरूको चरित्रमा दाग लगाई ठुलो धोका दिनुभएको छ उहाँले लाज पचाएर जिद्दी गरेर मैले नै अध्यक्ष हुनुपर्ने भने सोच्नुपर्ने हुन्छ र आठ अधिवेशन गराउनु पर्दा चुनावबाट समस्याको समाधान हुन्छ अधिवेशनले गराउनु भएन भने यो विवाद नै रहिले रहन्छ नौ यदि अधिवेशन गराउनु भएन भने कानुनी उपचार गर्नु पर्यो र उहाँलाई कारवाही हुनु पर्यो आउने पिँढीको लागि यो कार्य उदाहरणीय हुनुपर्दछ दस राष्ट्र क्रिस्चियन हक र हित र अधिकारलाई नहेरेर आफूलाई मात्रै केन्द्रबिन्दुमा राखेर काम गर्नुभएकोले सो अनैतिकता हो भन्ने ठहर भयो श्री सिबी गतराजज्यूको गैर कानुनी कदम साथै बोली वचन र व्यवहार मिलेन बाह्र युना दसको दस अनुसार चोर त चोरो मारौँ र नाश पारौँ भनेर मात्र आउँदछ मती पाँचको तेह्रको मतीको पाँचको 37 अनुसार होलाई हो र होइनलाई होइन भन्नुपर्दछ चौध कुनै पनि स्थानीय मण्डलीको सदस्य पनि नभएको व्यक्ति साधारण सदस्य पनि हुन नपाउने व्यवस्थामा कसरी महासङ्घको अध्यक्ष हुनु पुगे पन्ध्र अरू खुबी नभएर पनि राम्रोसँग झुट्टा बोल्न र रकम निनामिना गर्न सक्नुहुन्छ सोह्र सबै प्रदेश र जिल्लामा समितिहरूसँग सहमति गरेर अधिवेशन सकभर तत्काल गर्नका लागि पहल गरी बोलाउने सत्र आम सञ्चारको माध्यमद्वारा सत्य तथ्य कुराहरू समुदाय मार्फत प्रकट प्रस्तुत र प्रश्न गर्नुपर्ने हुन्छ अधिवेशन भविन्द्र राईज्यूले प्रस्तुत कानुनी आदर र कानुन आदर र अधिवक्ता भविन्द्र राईले प्रस्तुत कानुनी आधार र कारण सहितको तथ्यपूर्ण कानुनी सुझावहरूलाई आत्मसात गर्ने र 19 घटनाप्रति दुःख र खेद प्रकट गर्दछौँ
20 कानूनी रूपमा विधान समाप्त भए अगाडि बढ्नेछ। 21 अगुवाई गर्नेको जीवनशैली असल र नमुना योग्य हुनुपर्दछ। 22 असल अगुवाका गुणहरू जस्तै गलाती 3:19-20 र 1 तिमोथी 3:1-3 हुनुपर्दछ। उपरोक्त आदर कारण र कारणबाट राष्ट्र क्रिश्चियन महासङ्घ नेपालले कार्यवाहक अध्यक्ष रेभरेन्ड डाक्टर फिलिमन खड्का छेत्रीज्यूको अध्यक्षतामा सम्पन्न दिल्ली हरियाणा नेपाली पास्टर तथा अगुवा सम्मेलन 2022 अक्टोबर 28-30 देह बमोजिम 6 बुधे घोषणापत्र जारी गरेको छ। 1 पूर्व अध्यक्ष श्री गत्राज्यूको राजीनामा राष्ट्र क्रिश्चियन महासङ्घ नेपालको विधान 2078 धारा 68 धारा 45:1 अनुसार उपलब्ध प्रमाण र आधारमा राजीनामा दिएको मितिदेखि नै राजीनामा भएको घोषणा गर्दछ। पूर्ण अध्यक्ष सिबी गत्राज्यूको राजीनामा सम्बन्धमा राजीनामा नगरेको भनी दावी गर्ने टेक्स्ट मेसेज पठाएर अधिकार फिर्ता लिएको भन्ने आफै पूर्ण अध्यक्ष भएको सो घोषणा गरी कार्यवाहक अध्यक्ष डाक्टर फिलिमन खड्का छेत्रीज्यूबाट अधिकार फिर्ता लिएको भन्ने गैर वैधानिक र रूपमा अर्कोलाई कार्यभार नियुक्ति गरेको साथै आफ्नो नेतृत्वमा बैठक बसी आफ्नो अनुकूल अधिकारीहरूलाई नियुक्ति गरेको र प्रेस विज्ञप्तिमा निकालेर भ्रम सिर्जना गरी विधि र पद्धतिलाई कुल्चेर अपरिपक्व व्यवहार गरेको सम्पूर्ण कार्यभार अवैधानिक ठहर गरी यो सम्मेलनले खारेज भएको घोषणा गर्दछ। 2 राष्ट्र क्रिश्चियन महासङ्घ नेपालको कार्यवाहक अध्यक्ष रेभरेन्ड डाक्टर फिलिमन खड्का छेत्रीज्यू नै राष्ट्र क्रिश्चियन महासङ्घ नेपालको आधिकारिक कार्यवाहक अध्यक्ष रहेको घोषणा गर्दछ। राष्ट्र क्रिश्चियन महासङ्घ नेपालको कार्यवाहक अध्यक्ष रेभरेन्ड डाक्टर फिलिमन खड्का छेत्रीज्यूको अध्यक्षतामा महासङ्घका 4 महिनाभित्र महाअधिवेशन वा राष्ट्रिय भेला गर्ने घोषणा गर्दछ। प्रस्तुत विभागको समाधान उपवास प्रार्थना क्षमा र मिलाप र कानुनी रूपमा विधि प्रक्रिया विधान समग्र भए अगाडि बढ्ने घोषणा पनि गर्दछ। राष्ट्र क्रिश्चियन महासङ्घ हाम्रो अभियान नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान लागि नेपाल राज्यभरि रहेका चर्च तथा क्रिश्चियन सङ्घ संस्थाहरूलाई एक सूत्रमा आबद्ध गराई नेपाली क्रिश्चियनहरूको छाता सङ्गठनको रूपमा निरन्तरता एकबद्धता भएर क्रिश्चियन समुदायका अधिकार लागि राज्यमा सशक्त पैरवी गर्ने घोषणा गर्दछ। राष्ट्रिय क्रिश्चियन महासङ्घको उद्देश्य पुरा गर्नका निम्ति कार्यक्रम तथा आवश्यक स्रोत साधनहरूका प्रबन्धन गर्न अल्पकालीन मध्यकालीन र दीर्घकालीन रणनीति तयार गरी स्थायित्व गर्ने घोषणा गर्दछ। डाक्टर रेभरेन्ड फिलिमन खड्का छेत्रीज्यू कार्यवाहक अध्यक्ष राष्ट्र क्रिश्चियन महासङ्घ नेपाल इति सम्बद्ध 2079 कार्तिक 12 गते रोज 6 शुभम मैले यसमा सही गरिसकेको छु र नेपाली पास्टर्स एन्ड लिडर्स समिट 2022 यो दिल्ली नजिकै हरियाणामा भएको समिटले तयारी पारेको घोषणा पत्र चाहिँ यहाँनेरि म घोषणा गर्न चाहन्छु। भर्खरै वाचन भइसकेको छ, यिनै कुराहरू यहाँ भएको कारणले गर्दा यो सही हो भनेर म घोषणा गर्न चाहन्छु।